सङ्खुआ सभाको मादी नगरपालिका एक उम्लिङमा भएको छजनाको सामूहिक हत्याकाण्ड टिसिपी र लुटपाटको उद्देश्यबाट भएको खुलासा भएको छ सङ्खुआ सभामा प्रहरीले पत्रकार सम्मेलन गर्दै घटनामा पाँचजनाको संलग्नता रहेको भन्दै उनीहरूलाई सार्वजनिक गरेको छ प्रहरीका अनुसार तेजबहादुर र उनकी श्रीमती कमला कार्कीको हत्या गर्ने र हत्या अन्यले देखेमा उनीहरूको पनि हत्या गरी थनमाल लुट्ने योजना बनाएको प्रहरीले जनाएको छ हत्याको मुख्य योजनाकार लोकबहादुर कार्कीको काका खडबहादुर कार्की रहेको पनि प्रहरीले बताएको छ नेचुरल आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हत्याकाण्डको योजना घटनाको अघिल्लो दिन लोकबहादुर कार्कीको घरमा बसेर बनाइएको र घटनाको दिन योजनाबद्ध रूपमा तेजबहादुरलाई लोकबहादुरको घरमा पठाएको दावी गरिएको छ लोकबहादुर ठिलासम्म सुत्ने गरेकाले बोलाउन जानु पर्यो भन्दै मुख्य योजनाकार खड्कबहादुर आफैले तेजबहादुरलाई घरमा पठाएको दावी गरिएको छ लोकबहादुरको घरमा पुगेर बोलाए लगत्तै तेजबहादुर फर्कदै गर्दा सुरुमा लोकबहादुरले तेजबहादुरमाथि आक्रमण गरेको पाइएको छ प्रहरीका दावी अनुसार घटना योजनाबद्ध ढङ्गबाट पाँचजनाको समूहले खटाएको जुन योजना अभियुक्त लोकबहादुर कार्कीको घरमा घटनाको अघिल्लो रात राति आठ बजे मुख्य योजनाकार खड्कबहादुर कार्की सहित हस्तबहादुर कार्की लोकबहादुर कार्की र नरेश कार्की समेत पछि बनाएको योजना अनुसार घटनाको दिन एक्काइस गते बिहान मृतक तेजबहादुर कार्की खेताला बोलाउन लोकबहादुरको घरमा आउने र सोही अवसरमा मौका छोपी तेजबहादुर र कमला कार्कीको हत्या गर्ने अन्यले थाहा पाए भने उनीहरूको पनि हत्या गर्ने साथै अनुकूल मिलेमा तेजबहादुरको घरमा भएको थनमाल समेत लाने योजना रहेको घटनाको दिन मृतकको पिप्ले स्थित खेतमा आरोपीहरू बहादुर कार्की हस्तबहादुर कार्की लोकबहादुर कार्की र नरेश कार्की समेत खेताला जाने कुरा पहिला नै निश्चित भएको योजना अनुसार मृतक तेज बहादुर कार्की बिहान आउने निश्चित गर्न खड्क का बहादुर कार्की बिहान पाँच बजे तेज बहादुर कार्कीको घरमा गई लोकबहादुर अल्छी छ घरमै गएर खेताला निश्चित गर्नु भनी तेज बहादुर कार्कीलाई लोकबहादुर कार्कीको घरतर्फ जान अभिप्रेरित गरी घरतर्फ फर्केको र तेज तेजबहादुर लोकबहादुर कार्कीको घरतिर जाँदै गरेको देखेपछि खड्क बहादुर र हस्तबहादुर निजको घर पछाडि बोकी तयार हालतमा बसेको मृतक तेजबहादुर कार्की बिहान पाँच बजी उठी लोकबहादुरको घरमा खेताला निश्चितकै सुतिरहेको लोकबहादुरलाई अल्छी अझैसम्म उठेको छैनस् भन्दै कराएपछि लोकबहादुर उठेको लोकबहादुरको भाइ नरेश कार्की र बाबु रणबहादुर समेत घरमै रहेको घरबाट फर्कने क्रममा योजना अनुसार लोकबहादुरले भाइ नरिसलाई इसारा गरी आफूले दाउराको चिरपट र अलैँची काट्ने चक्कु बोकी पछि पछि गई घर पछाडिको गोगनीको रुख नजिक मृतक तेजबहादुरको टाउकोमा प्रहार गरी लडाएको र खड्गबहादुर र हस्तबहादुर दाउराको चिरपट लिई आई तेजबहादुरमाथि प्रहार गरेको र हस्तबहादुरले चक्कुले पेटमा प्रहार गरी टिलबाट लडाई बाटोमा छाडी हत्या गरी खोप्तो पारेको घटनाको बेला मृतकले लोकेले मार्यो मलाई नमार भन्दै गरेको हार गुहार सुनेपछि मेरो श्रीमानलाई नमार भन्दै तेजबहादुरको श्रीमती र बुहारी आएकोमा लोकबहादुरले कमला कार्कीलाई प्रहार गरेको कमलाको घाँटीमा हस्तबहादुरले छुरा प्रहार गरेको र बुहारी रञ्जना नरेशले ठेली खोल्सामा झारेको र खड्कबहादुर लोकबहादुर र हस्तबहादुर मिली हत्या गरेको मृतक रञ्जनाको लास रणबहादुर र नरेश समेतले कमलाको लास भएको स्थानसम्म पुर्याउन सहयोग गरेको उक्त घटनाको बेला मृतक नाबालकहरू दिपेन र गोमा समेत घर नजिकको बाटोमा आएको देखि हस्तबहादुर र लोकबहादुरले बाटो छेकी मुख थुनी लोकबहादुरले चिरपटले हिर्काए घाँटी बटारी हत्या गरेको घटना पश्चात पाँचैजना आरोपीहरू मृतकको घरतर्फ गएको र घरमा मृतक चौरासी वर्षीय पार्वती कार्की मकै नङ्ग्याइरहेको अवस्थामा हस्तबहादुरले समाति घर पछाडिको कोट नजिक लगी लोकबहादुरले टाउको फित्तामा ठोक्काई घाँटी बटारी हत्या गरेको र सबैजना घटनामा प्रयोग गरेको चिरपट र छुरी बोकी लोकबहादुरको घरमा गई लागेको रगत पखाली छुरी घुई भुइँकलमा डुकाएको चिरपटहरू अगेनामा डराएको रगत लागेको कपडाहरू समेत लुकाएको खड्कबहादुर र निजको छोरा हस्तबहादुर घरतर्फ गएको फर्कने क्रमाल रञ्जनाको ओप्पो मोबाइल नरेशले लिएर आई स्विच अफ गरी घरमुनिको ओडारमा लगी लुकाएकोमा अनुसन्धानको क्रममा फेला परेको पुनः खड्कबहादुर र निजको छोरा हस्तबहादुर लोकबहादुरको घरमा गई सबैजना मिले कसैले सोधेमा घटनाको बारेमा कुनै पनि कुरा नसुनेको र थाहा नपाएको भनी भन्ने यदि प्रहरी आई पत्ता लगाएमा लोकबहादुरले मानसिक औषधि पनि खाने कारण निजले जिम्मा लिने भन्ने सल्लाह गरी फर्केको घटनामा संलग्न चारैजनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको र अनुसन्धानको क्रममा सबै अभियुक्तहरूले घटना स्वीकार गरेको र घटनामा प्रयोग भएको छुरी कपडा र हराएको मोबाइल समेत बरामद गरी थप अनुसन्धान